र त्यही एउटा दाइले बाइक चलाउँदैछ। मैले चाहिँ बाइक चलाएर मेरो चाहिँ टाइम सक्यो। मैले 15 मिनटको ल्याएको थिएँ। दाइले चाहिँ 1 घन्टाको दिएछ। यस्तो फ्रिडम भइरहेको पाउडरहरू यार। ओहो एकछिन नजाउँ क्या है। त्यही पछाडिबाट झन् धुवा आयो। त्यही लामो यस्तो यो भएन नि केटा हो यो त। त्यही केटा हो। अब गाह्रो हुन्छ होइन टायर दिन चाहिँ। अब भर्खर भयो। दाइ ढुक्कल दिनु न। कस्तो दाइलाई चाहिँ अलिक गाह्रो भयो अरे केटा हो। बिचारी कम हामी त्यो व्यक्ति हो जुन हात्ती छुडेबाट खाजा खानको लागि हेटौँडा आउने मान्छे हो र हामी चाहिँ होइन दाइ। हामी हेटौँडाबाट मात्र खाजा खानको लागि आएको बजारमा आएको यार। खाजा खान प्लस पिसा फेर्न आएको। अब खाजा पनि खायो पिसा पनि फेरि केटा हो। अब घरतिर जाँदैछ त्यही अब। सो हेलो एन्ड नमस्ते एभ्रिवन गाइज, वेलकम ब्याक टु माई अदर न्यू एपिसोड। सो सबैजनालाई आजको भ्लगमा वेलकम छ। अनि सो आज धेरै दिनपछि म भ्लग गर्दैछु र आजको मेरो भ्लग गर्नुको मेन विशेष रिजन भनेको चाहिँ होइन आज काम भनेको चाहिँ आज चाहिँ हामी ट्रायल दिन जाने आँट्दैछौँ म र बच्चु दाइ। सो त्यही हो। अनि आजको भ्लगबाट चाहिँ भर्खर अब दिन थाल्नेहरूको लागि अनि कतिपयले कस्तो हुन्छ ट्रायल भन्नेहरूको लागि आजको भ्लगबाट केही मोटिभेसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यही हो। बच्चु दाइ चाहिँ अगाडि आइसकेको छ। अब चाहिँ बच्चु दाइ र म अब जानेछौँ। सो आज बाइकमा मोटो भ्लग पनि हुन्छ है केटा। त्यही हो। अब हेर्नु पऱ्यो सबैले। धेरै दिनपछि भ्लग हाल्दैछु। धेरै माया देखाइदिउँ सबैजनाले प्रकाश TMG भ्लगलाई। सो त्यही हो। ल अब मोटो भ्लगमा भेटौँ है। सो हेलो गाइज, अनि यतिखेर म चाहिँ टक्क अब रेडी भएर अब हामी ट्रायल दिन जाने आँट्दैछु। सो यता दाइ पनि आइसक्यो हाम्रो दाइ। अनि यहाँ टक्क दाइको बाइकमा जानु लाग्यो हामी। अनि आज चाहिँ हाम्रो यता मोटो भ्लग हुनु जाँदैछ। टक्क मेरो स्ट्यान्ड थियो नि त। अनि दाइको हेलमेटमा जोइन गऱ्यो। सो त्यही हो। अनि आजको चाहिँ अब मोटो भ्लग हुँदैछ होइन। ब्याकग्राउन्ड म्युजिकहरू हुन्छ। सो त्यही हो। ल लास्टो समय हेर्नु है। हेलमेट झिक न पहिला टक हेलमेट झिकेर ट्यागको रेडी बनाऊ। फेरि बाइक लिएको ठाउँ होइन। हेलो गाइज, ल टक्क लगाएर बच्यो हामी यहाँ घरबाट निस्किसकेको छौँ। हो त्यही हो। अब आजको मोटो भ्लग के कस्तो हुन्छ टक्क कमेन्ट हाल्नुपर्थ्यो। यो बाइक चलाउनुको मजै छुट्टै छ केटा हो। पिकअप पनि क्या मिठो होइन। ओहो हात्तीचुडीमा अफरोड भनेको यही एउटा बाटो हो केटा। यो बजार जाने बाटोमा होइन। अब यहाँनिर अब केही समय हुन्छ होला पिच नै त दाइ होइन। अफरोड भनेको यता बजार जाने बाटोमा झ्या हुन्छ कि फेरि अफरोड पिचमा मजा आएर हुन्छ दाइ होइन। अफरोडमा फेरि मैले भ्ल्याट मजै आउँदैन यो। अब हामी चाहिँ दाइको पसलबाट टक्क दाइको पसलमा आएर अब बजारतिर लाग्न आँट्दैछु होइन। हाम्रो यहाँ दाइको अगाडि पसल देख्नुहुन्छ निशा बेकरी उद्योग #कफी सप। तपाईँहरूले यहाँ होइन के पाइन्छ दाइ यहाँ भनिदिनु त ल। कफी केक केकको आइटमहरू जस्तो चाहिने पायो भने त ल कफी चिया यसो तपाईँहरू आउनु सक्नुहुन्छ। त होम डेलिभरी अल नेपाल हो क्या। हजुर डेली अल बगैया गाउँपालिका पनि सुविधा छ। सो तपाईँहरूले नम्बर पनि दिनु सक्नुहुन्छ। कसरी चाहेमा कन्ट्याक्ट गर्नु होला। त्यही हो। ल अब त्यहाँबाट हामी निक्लिनु पर्ने भयो। त्यही हो। अघि भिडियो चाहिँ खत्तमै भएछ। माथितिर भइसक्यो है होइन। अब चाहिँ टक्क माथि गएर चाहिँ हेरौँ अब। तर हामी चाहिँ खतिवन भन्ने ठाउँमा पुगेको छौँ। त्यही हो। इन्जोय गर्नुपर्छ केटा हो लाइफमा। अब यस्तै छ लाइफ भनेको होइन। घुम्नु पनि पर्छ क्या लाइफमा। रमाइलो भन्ने चिज त एक्सपिरियन्सहरू पनि लिनुपर्छ। त्यही हो केटा। अब यो खतिवनको छ अन्त डेन्जर टर्निङ चाहिँ यो के हल्का रिस्क हुने भनौँ है। अब थाहा नहुनेहरूलाई अलि गाह्रो हुन्छ क्या।
अब क्या जोसमा आएर हुन्छ नि त अनि अब टर्निङ सर्लको टर्निङ छ नि त यहाँ थाहा छैन त्यही हो अब पुगेर शिवपुर जुन यहाँ चाहिँ हल्का यो चाहिँ अलि वान्टेडमै भनौँ न यो ठाउँ चाहिँ अलि एक्सिडेन्ट हुने यो लास्टै ओह्रालो छ क्या अनि बढी जस्तो एक्सिडेन्ट हुने ठाउँ थियो यो केटा यस्तै ठुल्ठुलो टिपरहरू ट्रकहरू एक्सिडेन्ट बढी जस्तो हुने ठाउँ थियो यो केटा हो त्यही हो अलिक बिक्योर होइन फुल अब सेफ अलिक मजाले आफू सेफ भएर हिँड्नु होला यो बाटोमा चाहिँ त्यही हो डेभलप हुँदैछ ठाउँहरू बिस्तारै बिस्तारै यहाँबाट कति यहाँबाट डोज गाडीहरू एक्सिडेन्ट भइसक्यो है ओके टर्निङमा हुन्छ तल टर्निङ भएर यहाँ हेर्दै केटा अलिक सेफ भएर हिँड्नु होला केटा हो त्यही हो धेरै बाँच्नुपर्छ क्या मान्छे भनेको अब धेरै कुरा देख्नु बाँकी छ केटा हो बन्दैछ डेभलप हुँदैछ ओ यो चाहिँ हुनु भएन क्या त भन्दैन अब नेपालमा हुने यस्तो केटा हो यो के हो यार पाउडर नेपालमा यस्तो फ्रिडम भइरहेको पाउडरहरू यार ओहो एकछिन नजाउँ क्या है पेट पछाडिबाट झनै धुवा आयो पेट लामो यस्तो यो भएन नि केटा हो यो त पेट लास्टै आम्मा कस्तो तर्साइदियो यार यसले त मैले त कस्तो मलाई त्यो अनब्यालेन्स भएको जस्तो लागिरहेको त ड्राइभर नै मलाई छिटो छ कि यो बाइकमा क्या मलाई लास्टै मजा लाग्यो केटा हो सुधाउनलाई त्यही हो मैले सुधाएँ भने त अलिक नसुधाउनु होला केटा हो जुन बाइक चाहिँ सुधाउनु मिल्दैन रिस्क हुन्छ होइन बाइकको टायर हेरी हुन्छ क्या त्यो पनि अब यस्तो यस्तो उठाउन पनि जानुपर्छ केटा अब सिधै पनि भएन नि त अलि आफू सेफ भएर हिँड्नु होला त्यही हो मेरो भन्नु त्यतिखेर चाहिँ हामी कहाँ पुग्न आँट्छ यार हटिया होइन त्यतिखेर चाहिँ हामी हटिया पुग्न आँटेको छौँ सो यता हाम्रो दाइजोको के भन्नु दाइ के भन्नु र मजा आइरहेछ सो त्यही केटा हो अब अहिले चाहिँ हामी किन बिस्तारै हिँड्दैछौँ भने हामीसँग टाइम पनि वाइल्डै छ क्या हाम्रो ट्रायल 2 बजी हो भनेको छ हामी भर्खर 10 बजिरहेको छ एक त टाइम पनि छ एक त अनि बिस्तारै हिँड्नु भनेको आफू सेफ पनि हुनु हो क्या अब छिटो अब गएर कतिखेर के हुन्छ ठिकान हुँदैन नि त त्यही बिस्तारै जाउँ पुगौँ भनौँ न अब आफ्नो गन्तव्यमा पुगिन्छ नि त मजाले त्यही हो यो बोलिरहेको अब कुराहरू चाहिँ बेला अब यो हावाले उडाइदिएर होला होइन अब त्यो तपाईँहरूले एडजस्ट गर्नु अब के छ र अब नबोल्ने ठाउँमा त ब्याकग्राउन्ड म्युजिकहरू हालिरहेकै छ हामी त्यही गरिसक्यो बल अटाउँदा त सानो ड्रोन उडाइदिउँ क्या झल्झली यो बानी चाहिदिनु चाहिँ तर केसरी साथमा थियो क्या उल्टो भयो क्या आएर त हामीलाई चाहिँ त्यो आजको मौसम नै कमाल छ क्या आनन्द छ होइन कति छ दाइ अहिले लिटरको 12 त बढी हुन्छ नि भयो थोरै हाल्नु कति हजारको भयो सुत्छ भयो ल भयो ल केटा हो पेट्रोल पनि भइसकेको छौँ होइन भएन ए उल्टो भयो क्या यो ठिक छ उल्टो र खै छ र उयो हेर्नु नयाँ बाइक आयो क्या अहिले होइन केटा हो यस्तो बेला चाहिँ ओभरटेक गर्नु धेरै रिस्क हुन्छ तर रिस्क
जहाँ रिक्स हुन्छ केटा हो त्यही मजा हुने हो कि थाहा छ तिमीहरूलाई रिक्स लिनुपर्छ है केटा हो रिक्स लिनुपर्छ अनि पो मजा आउँछ त हो क्या हो त त्यही हो केटा हो हामी चाहिँ यतिखेर नामहरू थाहा हुन्छ यार नेपालमा होइन केटा यस्तो साइड रोड क्रस गरेर साइड लाइट गर्नुपर्छ हामीलाई कन्फ्युज हुन्छ नि मकुतेकी भने के हो मकुतेकी जापानिज मैले मोबाइल किन यो पहिला आइफोन 11 थियो नि कति हजार के लाखै पऱ्यो सेकेन्ड ह्यान्ड नयाँ त किन्न सक्दैन नि त कति लाख पर्छ हेलो गाइस टक्क लगाएर अब चाहिँ हामी उता होइन अब बनस्थली जान लाग्यो अवस्था तपाईँलाई बाटो थाहा छ त सिधै होइन बाटै चिन्दैन त गाह्रो छ केटा हो मलाई गाह्रो छ बनस्थली यहाँ पाइन्छ रन्डी ल त्यही त हो बनस्थली भनेको यही हो केटा हो रिक्स पर आपको कोई डर नहीं लगता ओके वेलकम टू द श्री बनस्थली मन्दिर ल केटा हो रस्ते केटा दाइले बाइक चलाउँदैछ मैले चाहिँ बाइक चलाएर मेरो चाहिँ टाइम सक्यो मैले 15 मिनटको ल्याएर थिएँ दाइले चाहिँ 1 घन्टाको दिएछ र त्यही केटा हो अब गाह्रो हुन्छ होइन टायर दिन चाहिँ अब भर्खर भयो दाइ ढुक्कल दिनु न कस्तो दाइलाई चाहिँ अलिक गाह्रो भयो अरे केटा हो बिचारी कम यहाँ चाहिँ जोस् अब ल अब मेरो चाहिँ अब त्यो सधैँ चलाउने बानी भएर होला मलाई चाहिँ क्या इजिली लाग्यो सो त्यही हो अब हाम्रो त ग्लामर बाइक चलाएर नि बानी छ नि त मेरो त्यो मलाई चाहिँ एकदम इजी नै लाग्यो सो दाइको त खासै बानी छैन नि त यो बचराम दाइको अनि दाइलाई चाहिँ अलिक गाह्रो फिल भइरहेछ भन्दै थियो त्यो 8 घुमाउनु चाहिँ दाइलाई गाह्रो भयो अरू त यो नर्मल यो त सबैले सक्ने कुरा होइन त्यही हो यहाँ 8मा चाहिँ अलिक गाह्रो हुँदो रहेछ सबैलाई फान्ने भने यही 8मा रहेछ कि मान्छेहरू यहीँ हो फान्ने अलिक गाह्रो टाइप हुने भनेको ठिक छ मलाई त लास्टै इजी लाग्यो इजीले अनि मैले अब भिडियो गर्न चाहिँ पाएन किनकि दाइले पनि चलाइरहेको थियो अब मैले पनि चलाइरहेको थिएँ नि त त्यही भएर लक्कड अस्ति हो मलाई चाहिँ लास्ट इजी लाग्यो लास्टै इजी लाग्यो त यति रहेछ अब हेर्नु अब रिजल्ट होइन तर सक्छ अब यार म चाहिँ अलग दाइ स्टार्ट हुँदैछ दाइ चाहिँ क्या कन्फ्युज भइरहेछ क्या यसलाई गाह्रो भइरहेछ किनकि दाइको त ठुलो बाइक चलाउने पाइन्छ नि त त्यो यामाहरू ठुल्ठुलो टाइपको अब योहरू भयो होन्डा साइन ग्लामरहरू टाइपको बिस्तारै त ढुक्कले बिस्तारै क्या ल सो त्यही केटा हो अब अनि आज यो ट्रायल दिन आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने ट्रायल दिनको लागि जुत्ता चाहिँ अनिवार्य प्रत्येकले लाउनु पर्ने रहेछ सो हामीले चाहिँ जुत्ता लगाएर आएको छैन क्या मन चप्पलमा छ दाइ पनि उता चप्पलमै छ सो त्यही हो अब तपाईँहरू कोही नयाँ हुनुहुन्छ ट्रायल दिन आउँदै चाहनुहुन्छ भने चाहिँ जुत्ता चाहिँ एनी हाउ लाउनै पर्ने छ अरे नत्र त ट्रायल फिक्स फेल नै हो अरे दिनै पाइँदैन अरे भन्ने कुरा हुँदै थियो सो त्यही हो अब यहाँ दाइको टाइम सकेपछि अब दाइ र म अब जानुपर्छ किनकि लाउनु पऱ्यो जुत्ता त अब खत्तम भइगयो नि
जुत्ता अनिवार्य चाहिने हुन्छ चाहिँ जुत्ता अनिवार्य चाहिने ल त्यही हो केटा अब जुत्ता चाहिँ चाहिने भयो यहाँ समथिङ अहिले 12-1 ट्रायल कति बजी स्टार्ट हुन्छ यो 2 बजी है केटा त्यही अब 2 बजी स्टार्ट हो हाम्रो ट्रायल अब दारे जुत्ता क्लियर निदो दारे हैन हजुर कस्तो त्यहाँ भिडियो हान्नु मिल्छ नि त हो ल सो गाइस त्यही हो अब आजको भ्लग चाहिँ अब यतातिर इन हुन्छ होला किनकि मोबाइलमा चार्ज पनि लागिसकेको छ र अहिले कति 12 बज्यो हैन टक्कै 12 बजेको छ अब हाम्रो ट्रायल पनि सुरु हुने आँट्दैछ अनि त्यही हो केटा अब मैले चाहिँ 15 मिनेटको ल्याएको थियो कति चाँडो टाइम गएकै थाहा भएन कि त्यही कुरामा त्यहाँ के अरे घुमाउँदा टाइम गएकै थाहा भएन सो त्यही हो केटा अब आजको भ्लग चाहिँ अब लास्टमा एउटा रिजल्ट भन्ने छु म पास भयो कि फेल भयो त्यति नै हो त आजको भ्लग यतिमै